लसो फ्यापुल्ला नमस्ते। म चाहिँ अहिले लिसाङको पाखार गाउँपालिका वार्ड नम्बर 2 लिसाङको स्थित यो लिसाङको छेपेल कुन्दिने गुम्बाको पछाडि र यो च्याङजुप छोर्देनको बीचबाट तपाईलाई के जानकारी दिन गइरहेको छु। यो 4वटा पिल्डर चाहिँ मैले योभन्दा अगाडि पनि केही विगत समय अगाडिदेखि यहाँहरूलाई जानकारी गराएको थियो। यो चाहिँ नेपाल टेलिकम नमस्तेको टावर हो। यो चाहिँ सानो छोटकरी भन्नुपर्दा यो चाहिँ मैले मेरो चुनावी माहौलभन्दा पहिला म पार्टीको इकाइ सभापति भएकोदेखि नै मेरो एउटा चाहिँ सपना के थियो भने यो लिसाङको पाखार गाउँपालिकाको एकदम विगतै भनौँ, विगत जस्तै हो। विकासले केही नछुएको, छुन नसकेको भएको नेतृत्व गर्ने मान्छेले पनि त्यहाँ राम्रोसँग विकास गर्न नचाहेको हुनाले नचाहेको ठाउँ जस्तै भुस्कान भयो, त्यसपछि तपाईँको निङ्गाले नार्गाउँ भयो, पुतलाङ घ्याने पुतलाङ अनि घोलाङ भयो हाम्रो वार्ड नम्बर 2 को चाहिँ। र फेरि पछिल्लो समय चाहिँ बजेटले त्यहाँ चाहिँ अलिकति ठिकै पहिलाको भन्दा राम्रै व्यवस्थित गरेको छु। बजेट पठाएको छु मैले सक्दो, अरूलाई भन्दा त्यहाँ चाहिँ पठाएको छु। त्यो क्षेत्रको लागि एक किसिमले यो नमस्तेको टावर चाहिँ त्यो एरियामै नआउने, तपाईँको आउने तर कहिलेकाहीँ आजकल हावा आएको जस्तो कहिलेकाहीँ आउने कहिले नआउने। त्यो भएको कारणले गर्दाखेरि मैले पहिल्यैदेखि नै यो क्षेत्रहरूलाई हेरेर पहल गरेको थिएँ। यो नेपाल टेलिकम नमस्तेको टावर र सँगसँगै यो हाम्रो यो मेरो वडाको मात्रै नभइकन समग्र काभ्रेको यो दुती भन्दा उता नाङ्ग्रे, तल बगर अनि दोलखाको यता कल्लाबारी, माथि दुधपोखरी, अनि त्योभन्दा माथि ताम्जे, फेलघरका, अनि यस्तै यतापट्टि तपाईँको दोलखाको पनि तपाईँको यता भुसा फेदा लगायत यता अतरपुक सिग्रे अनि अहिले पालिका भवन अरूमा चाहिँ तपाईँको यो नमस्तेको टावरै नलाग्ने, नमस्तेको टावरै नभएको, त्यो भएको हिसाबले यो समग्र लिसाङमा पनि भयो र लिसाङको सँगसँगैको वरिपरिको 4-5वटा जिल्लाको क्षेत्रहरूलाई पनि एक किसिमले अहिलेको यो समयमा आएर सञ्चार क्षेत्रले चाहिँ जहाँ कहीँ पनि छुन सकोस् र सम्पर्क गराउन सकोस् भन्ने हिसाबले मैले आफ्नै पहलमा, मेरो व्यक्तिगत पहलमा चाहिँ मैले पहल गराएको थिएँ। 2080 साल, म 79 सालमा निर्वाचित भएको, 80 सालमा जन्मेको, 81 सालमा चाहिँ 80को अन्तिममै 80 सालभित्रमै फाइल पेस गरेर केही समयभित्रमै उहाँहरूले चाहिँ एक किसिमले नेपाल टेलिकमले भनौँ न, नेपाल सरकारले मैले भनेअनुसारले भूगोल अनुसारले चाहिँ त्यहाँको कर्मचारीहरूले हुन्छ भन्ने किसिमले एउटा टावर पारिदिनु भएको थियो। उहाँहरूलाई विशेष धन्यवाद। त्यही अनुसारले अहिले चाहिँ मेरो तपाईँ हाम्रो सबैजनाको सपना चाहिँ एक किसिमले साकार हुँदैछ र यो चाहिँ अहिले ठ्याक्कै नमस्तेको टावर राख्नको लागि यो 4वटा पिल्डर अब यो छ। अब क्युरेट गरेको आज अन्तिम दिन हो। अब अन्तिम दिन भएपछि अब 2-4 दिनमा 2-4 दिनपछि तपाईँको यसमा फिलिङ बनाएर यसमा अब टावर जोड्ने काम हुन्छ र केही समयभित्र नै अब हामीले नमस्तेको 98 पहिला त 41 थियो, 5, 10, 11 ती नम्बरबाट चाहिँ हामीले संसारको भन्दा नेपालमा नेपालभित्र जुनसुकै ठाउँमा रहेको आफ्नो परिवारजन, मित्रजन, साथीभाइलाई सम्पर्क गरेर भालाकुसारी गर्न सकिन्छ र विदेशमा रहेको आफ्नो आफन्तहरूलाई पनि डाटा प्रयोग गरेर डाटाबाट चाहिँ हामीले निरन्तर संवाद गर्न सक्छौँ, बोल्न सक्छौँ र भालाकुसारी गर्न सक्छौँ। लासो फ्याफुल्ला यस्तै राम्रो कामहरू, राम्रो विकास गर्नको लागि यहाँहरूको सरसहयोग, माया, ममता, गुनासो, गाली गलौजको मलाई एकदमै आवश्यकता छ। त्यति चाहिँ हजुरहरूले गरिदिनु होला। लासो फ्याफुल्ला नमस्ते।